ने देखे छ मासु लिएर आएको मासु दोस्त पानी लिएर आएको अनि भाइ कहाँ हो तिम्रो भाँडा खै मकै भनेको त्यो खाने त्यो सानो ठुलो त्यो दाना त्यो केही मतलबै हुँदैन होइन र चाहिँ हो दाना चाहिँ हुनु पर्यो. वेलकम ब्याक टु माई टु सबजना वेलकम टु मी ब्लगमा. अन्त यो गाइस बिहान बिहान यस्तो अलि हावा कस्तो चल्या रहेछ अरे हुन्छ नि हिजो रातभरि दरर पानी दर्क्यो नि त्यो पुरै छोडिदिने क्या बिहानसम्म अलि कति समथिङ त्यस्तै 7:30-8 बजीसम्म होइन पानी नै परिरहेको थियो. अहिले पनि त्यो पानीको मसिनो मसिनो सिमसिमे पानी हुन्छ नि हो त्यो चाहिँ परि नै रहेछ होइन तर के छैन हावा चाहिँ एकदम बाल चलिरहेको छ होइन हेर्न सक्नुहुन्छ नि सबै. अनि त्यही यो सो अहिले चाहिँ कति बजे होइन 9:30 बजे म त उठ्न त बिहानै उठेको थिएँ होइन तर पनि हुन्छ नि त्यो मोबाइलै चार्ज नभएर बल्ल बल्ल चाहिँ मैले चाहिँ कति 10% चार्ज गरेको छु होइन घरमा लाइनै आएन क्या सोच्नु लाइ पानी आउने बित्तिकै होइन त्यो लाइनै आउँदैन कि त्यही भएर मैले चाहिँ बचाएर राखेको थिएँ कि त्यो 10% होइन. अनि त्यही अहिले चाहिँ म चाहिँ भिडियो बनाउँदैछु गाइज होइन अनि त्यस्तै होइन हावा चल्ने रहेछ अलिअलि होइन अनि त्यही अनि त्यो गाइज अहिले चाहिँ मौसम हेर्न सक्नुहुन्छ कस्तो चक्काचक देखिरहेको छ है बादलहरू कस्तो खतरा लागेको छ है एकदम बुवा छ होइन अहिलेको झिझी हुन्छ नि बादल जे होस् एकदम खतरा देख्दो रहेछ. अनि त्यही हो गाइज म चाहिँ अहिले चाहिँ यता बजारतिर जान लाग्यो होइन बजार किन जान लाग्छ भने यसो मासुसासु लिनु होइन कति दिन भयो कि हामीले चाहिँ मासु नै खाएको छैन कि त्यस्तो भनेर त्यो नसोच्नु है हामी एक दिन ग्याप होइन सब सधैँ मासु खान्छ कि एक दिन ग्याप हुन्छ होइन. अनि त्यही हो अहिले चाहिँ हामी चाहिँ अहिले चाहिँ म चाहिँ बसपारकबाट लिएर आउनु पर्ने हुन्छ मासु किनेको उताको चाहिँ हुन्छ नि फ्रेसै हुन्छ क्या दिनमा 50-60 कुखुरा काट्छ अनि सबै बिक्री हुन्छ क्या बेलुकासम्म झन् उताको फ्रेस फ्रेस हुन्छ क्या कुनै कुनै गाडीहरू मात्र हिँड्ने छ होइन न त सबै प्राय जसो सबै बन्दै छ क्या शनिबारको हुन त दिन त सबैजना रेस्ट गर्ने हो त्यस्तै हुन्छ क्या शनिबार चाहिँ मान्छेहरू चाहिँ. अनि त्यही हो अहिले चाहिँ टाढा त छैन तर अलिक टाइम लाग्छ क्या अन्त हेर्न सक्नुहुन्छ पुरै रोडै खाली छ क्या मान्छेहरू कोही छैन म मात्र भनेर भन्दिनँ अगाडि मान्छेहरू पनि छन् 2-3 होइन अनि त्यही हो अङ्कल अलिक फ्रेस अलि होइन त्यही हो चट्टलाएर फट्टलाएर छिछिटो दिनुहुन्छ कि अङ्कलले कोही हुन्छ हामी चाहिँ मासु यहाँ चाहिँ एकदिन बस्नु पर्ने हुन्छ मलाई अलिक फ्रेस सानो मासु यो गाइज म चाहिँ मासु लिएर टक्क फर्किसकेँ अनि मासु भन्नाले नि मलाई चाहिँ मासु त खासै त मनपर्छ अनि त्यति धेरै चाहिँ होइन तर हुन्छ नि यसको झोल चाहिँ अलिक खतरा खाइदिन्छु क्या म अनि त्यो गाइज मलाई चाहिँ अलिक रोड क्रसिङ गर्नुपर्ने हुन्छ अनि त्यही हो होइन रोड क्रसिङ त अब हेरेर त्यो खास चाहिँ अल्झेबाट त्यो क्रसिङ गर्ने होइन तर पनि मान्छेले त्यो नियमै पालना गर्दैन क्या त्यही म नि अब अनलाइसु क्या यहाँ चाहिँ हाम्रो चाहिँ सिँढी छ माथि यो बाटो म जाँदैन यो बाटो जाने हो मासु तिमीलाई देखेको छैन मासु लिएर आएको मासु त्यो बहिनी रहेछ 6 हो दाई भनेर अनि त्यो गाइस अँ त्यो म के भन्दा थिएँ अँ त्यो नियमको पालनै गर्दैन क्या त्यो मान्छेहरू काठमाडौँमा त्यस्तो बालिन्सले यस्तो नियमहरू चलाएको छ नि हो त्यस्तो गर्नुपर्ने हो कि यता हुन्छ नि हाम्रो नेपाली चेन्जै हालिदिनु पर्ने हो क्या त्यस्तो गर्दा मेन मान्छेहरू हुनु पऱ्यो के जनताहरू के हाम्रो तिनीहरू चाहिँ बुझ्दैन आफ्नै पारामा हिँड्छ भने अब के गर्ने हो र भने तर खतरा बालिसाले काठमाडौँमा हुन्छ नि यस्तो खतरा खतरा रोड यता खतरा लाग्छ क्या होइन मान्छे चाहिँ जीव सही छ होइन र त्यस्तो हुनुपर्ने कि 2-4 त्यस्तो भएको भए होइन हाम्रो नेपाल त अब चेन्जै हुन्थ्यो कि तर पनि त्यस्तो हुँदैन सब बुढोहरू छ अब बुढोहरूको दिमाग पर्ने कति अनि कति नै आउँछ र त्यही हो यताउति गर्ने त्यही हो पैसा कसरी माथिबाट ताल्ने खोल्तीमा कसरी हाल्ने त्यति मात्र आउँछ क्या त्यो बुढोहरूले त्यो प्रचण्डहरूलाई अरू यता त्यो के आउँदै आउँदै त्यो विकास कसरी गर्ने त्यो केमा लगानी लगाउने त्यो आउँदै हुँदैन क्या तिनीहरूलाई त्यो गाइस म पनि आइसकेँ चट्टा घरमा फेरि यो चाहिँ काट्दै अब मैले अस्ति नै यहाँ यसरी जाँदा होइन मुखले छेक्थ्यो क्या त्यो अर्थ काट्दै अब होइन अहिले नि हल्का हल्का रहेछ र केही छैन म नि आइसकेँ घरमा त्यो गाइस म चाहिँ अहिले चाहिँ पानी लिनु जान लाग्छु होइन पानी त छ न त छ होइन 2-3 छ 2-3 त्यो पुग्दैन कि हुन्छ नि मान्छेहरू पनि धेरै छन् त्यो चाहिँ राखेको छ ओ दोस्त पानी लिएर आएको अनि भाइ कहाँ हो तिम्रो भाँडा खै झोलामा बोतल म नि जान ल कस्तो छ धारा ए त्यही खास चाहिँ के भन्छ
दिदीहरूले लिएर जानु भएको छ क्या घाग्री, त्यहाँ चाहिँ भरि राखिदिनु भएको छ, म चाहिँ जान्छु अनि त्यहाँबाट टक्क कानमा हालेर त्यो बोतलहरू होइन त्यो ब्यागमा राखेर पनि जानु मिल्छ कि हुन्छ नि। अब दुई तिनवटा बोतल भइसक्यो त्यो हातमा पनि लिएर आउन सकिन्छ होइन। अब त्यो अति चार पाँचवटा होइन छ सातवटा भइसक्यो त होइन टक्क झोला लग्यो होइन, कसैले पनि थाहा हुँदैन कि कहाँ जान लाग भनेर होइन, टक्क धारामा गयो अनि बोतल सोतल भऱ्यो अनि टक्क ब्याग बोक्यो अनि आइदियो। अनि त्यो भाइले त्यो बोकेको थियो कि, म त भाँडा खुवायो भने एकछिन त हुन्छ नि। अनि त्यही हो अहिले चाहिँ शीतलै शीतलै भएको छ, हुन्छ नि धेरै काम पनि छैन, तर हुन्छ नि भित्रैबाट कस्तो ठेस लगाएको है। बाटो यस्तो छ कि हुन्छ नि यताउति न हेरेर हिँडेन भने होइन ठ्याक्कै लडिहाल्छ कि, यहाँ जान्छ कि यति यता जान्छ कि यसो बाटो, त्यो हेरेर हिँडेन भने होइन ठ्याक्कै फेरि सिस्नु छ क्या, यो सिस्नु यी सिस्नुहरू फेरि त्यो सिस्नुको झ्याङमा पऱ्यो भने त त्यो अब आबै त्यो पुरै छोडिदिने के, कस्तो बिचबिचाउँछ त्यो सिस्नु र पानी झन् आबै त्यो त्यस्तै हुन्छ होइन। अनि त्यही हो के भन्दा थिएँ म, के भन्दा थिएँ म, के भन्दा थिएँ गाइस सम्झाइदिनु त, यो मौसम भन्दा थिएँ होइन। अनि त्यही हो के हुन्छ नि, शीतल त शीतलै छ तल तर हुन्छ नि त्यो भित्रैभित्रबाट यस्तो गर्मी भएको छ नि त्यो पुरै छोडिदिनु त्यो त्यो गाइस म नि अब धारा आउनु लागिसक्यो। अस्ति नै आएको थियो होइन कति दुई तिन डरामा हामीले थापियो होइन, त्यो चाहिँ चाक धुनको लागि मात्र होइन, चाक त धुन पऱ्यो होइन, त्यो नधोइ त त्यो बस्नै सक्दैन। त्योबाट चाहिँ अनि दुई तिन डरामा चाहिँ भऱ्यो होइन, अनि त्यहाँ पछि चाहिँ पानी नै सुक्यो क्या। अनि त्योहरू चाहिँ हुन्छ नि यो चाहिँ टक्क खाने पानी लिएर आएकोमा कस्तो के, घरमा त त्यो लाइनको पानी नै आएन भने त्यस्तो त्यस्तो त नहुनुपर्ने हो यार है, अब के भन्यो हो त्यही। तर पनि अब सबले एडजस्ट गरेको छ भने हामीले पनि गर्नुपर्ने हुन्छ, एडजस्ट मिलाएर चल्नुपर्ने हुन्छ। त्यही हो त्यो गाइस म चाहिँ पानी सानी लिएर आएर टक्क घरमा राख्दै होइन, राखेर टक्क एकछिन गेटमा आएको होइन, गेटमा त खासै कोही छैन रहेछ, त्यो भाइहरू रहेछ त्यो चाहिँ फुटबल खेलिरहेछ गाइस, कपाल काटेर कस्तो नराम्रो देखेँ होला है तुर्पे जस्तै यस्तै हो। तर के होइन साथ साथको काट्ने भनेको अगाडि पनि काट्दै रहेछ कि, अझ फेरि जोड्न त मिल्दैन। अनि त्यही हो गाइस, अनि हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ मकै पहिलाभन्दा चाहिँ अलिक थोरै भएको छ कि, हुन्छ नि हिजो कि हिजो मम्मीले हुन्छ नि यो सब यताउति सब फाँडिदिनु भएको हुन्छ नि, त्यो अलिक त्यो अब त्यो के भन्छ छेप्या रहेछ कि मकै पनि होइन, अलि त्यो ठुलो त ठुलो हुने तर चाहिँ त्यो नफल्ने के, त्यसमा दानै नहुने के, त्यो चाहिँ सब काटकुट गरेर चाहिँ हटाइदिनु भयो होइन। चार पाँचवटा छ हेर्न सक्नुहुन्छ है, एउटा चाहिँ मकै आज चाहिँ टक्क मकै भाँचु होइन, अनि त्यसलाई चाहिँ टक्क पोलेर होइन खानुपर्ने हुन्छ, कति दिन भयो क्या त्यो। आन्टी अब हाम्रै त हो नि के त्यो के मतलब ए हुन्छ होला अनि भाँचै टक्क यो चाहिँ मकै र चाहिँ भाँचे होइन, सानो त सानै रहेछ तर चाहिँ दाना चाहिँ छ यसमा, हेरौँ है दाना छ कि छैन, फेरि भएन भने तनाव हुन्छ क्या, दाना त रहेछ त यही। त्यही हो म चाहिँ यसलाई टक्क पोल्ने हो अनि यस्तो भए रहेछ मकै पनि खाना त नहुने हो तर पनि केही हुँदैन, खानी त हो नि मकै भनेको त्यो खानी त हो नि है, यत्रै रहेछ तर केही छैन, अब चाहिँ ग्यासमा टक्क बालेर यसलाई चाहिँ तताउनु पर्ने हुन्छ, ग्यास पनि बल्यो टक्क यसलाई चाहिँ यसरी तताउनु पर्ने हुन्छ, यसरी त हुने हो तताउने कि यहाँ राख्ने के राखेको है टक्क हुन्थ्यो, टक्क यसलाई चाहिँ पोल्नुपर्छ कि हामीले यसमै राखिदिने केही हुँदैन। तर त्यो दाना त रहेछ त है, तर त्यति धेरै रहेनछ यहाँसम्म आउनु पर्ने हो, तर केही छैन यस्तो त भारी छ, यस्तो हुन्छ दामी हुन्छ क्या, टक्क हाम्रो मकै पनि पाकिने लाग्छ है, पाक्या छ यसरी त्यो आगो छैन क्या हुन्छ नि, अब ग्यासमै तताउनु पर्ने हुन्छ त्यो केही हुँदैन, त्यो टक्क यसो राखिदिने हो। मकै भनेको त्यो खाने हो, त्यो सानो ठुलो त्यो दाना त्यो केही मतलबै हुँदैन होइन, तर चाहिँ हो धान दाना चाहिँ हुनु पऱ्यो अरू केही होइन। लगभग लगभग हाम्रो मकै पनि भइसक्यो होइन, अलिकति मात्र छ यतापट्टि हो क्या होइन, अबै कस्तो भयो है हल्का यता अनि भइसक्यो हल्का त्यो गाई हाम्रो चाहिँ मकै पनि रेडी भइसक्यो होइन, यी यस्तो भएको छ कस्तो हेर पोले त राम्रै रहेछ है मैले यी त्यही अब चाहिँ यसलाई चाहिँ खानुपर्ने हुन्छ यी मिठो एकदम बोआल मिठो रहेछ मकै।
यस्तो रोपेको मकै चाहिँ खास गरी अलि राम्रो मिठो हुन्छ क्या, एकदम हुन्छ नि। उताउताकोतिर पनि हुन्छ तर अलि सुकेको हुन्छ क्या, दुई चार दिन भइसक्छ त्यो अलि ठिकै लाग्छ तर पनि हुन्छ नि अलि त्यही हो। अनि यो अहिले चाहिँ हाम्रो चाहिँ बारीको होइन मकै चाहिँ मिठो हुन्छ क्या, ताजा ताजा हुन्छ। अनि मकै सबै भ्याइसक्यो है, यति मात्र छ हल्का, र पनि के छैन, यो पनि भ्याइन्छ। हिजो काट तर यो अगाडिको अलिक कस्तो छोटो छोटो रहेछ, ठिकको छ ठिकै छ है। अनि भनेपछि सुत्ने बेलामा चाहिँ खाना नखाने, ए भनेपछि ठिकै रहेछ होइन। अनि कति बजे छ एकछिनहरूमै? सात पन्ध्र है, सात पन्ध्र नै होइन। यो बहिनीले टक्क खानासाना पकायो होइन, अनि खाइसक्यो कि खाएन? खाइसक्यो, अब चाहिँ एकछिनपछि चाहिँ यिनीहरू पढ्छ, अनि पढेपछि अब त्यही हो। अनि भोक लाग्दैन 8-9 बजीसम्म? भोक लाग्छ। अनि त्यही गाइज ब्लग यति नै हुन्छ होइन, तपाईँ टेन्सन नगर्ने, यो भन्दा पनि बार बार ब्लग आउँछ होइन। अनि प्लिज सबजना हुन्छ नि खतरा खाले सपोर्ट गर्दै गर्नु, अनि सेयर, अनि प्लिज सब्सक्राइब पनि गरिदिनु। अनि टक्क आफ्नो मनमा लागेको कुराहरू चाहिँ टक्क तपाईँहरू चाहिँ कमेन्टमा गरिदिनु सक्नुहुन्छ। अलि कस्तो क्या कस्तो के भएको भने कपाल नै। अनि त्यही हो, थ्याङ्क यू फर वाच, टेक केयर।